नेता पनि हराउँछ यो फुल भएको झण्डा मराउँछ हेर्नुस् इलेक्सन आउँदा मात्रै यो झण्डा आउँछ है सुकुनावासीले याद गर्नुपर्छ यो पालि चाहिँ सुकुनाले आँखा सिम गरेर भोट हाल्नु त नाका खुलेरै हाल्नु पर्छ भोट हेर्नुस् किन बीजेपी पार्टीले गोर्खाहरूलाई अन्धा भन्दैछ अन्धा यो अन्धाहरूलाई त कमलको फुल पठाइदिनु पर्छ भोट हालिहाल्छ भनेर उहाँहरूको मन चाहेछ हामी क्लियर स्ट्रेटजीमा काम गर्दैछौँ हामी स्टेट सब्जेक्टमा काम गर्दैछौँ स्टेट सब्जेक्टमा काम गर्दैछु राज्य विश्लेषण सेन्ट्रल सब्जेक्टमा काम गर्नुपर्छ उहाँलाई गोर्खाहरूले गोर्खाल्यान्डलाई भोट दिएको नि त पञ्चायतमा र भाषणलाई भोट दिएको होइन होला उहाँलाई उहाँले गोर्खाहरूको लागि गोर्खाको किनाराको लागि भोट मागेको गोर्खाल्यान्ड ल्याउँछु भनेर भोट मागेको नि त तर मैले भोटमा उठ्दा म त स्टेट सब्जेक्टमा काम गर्छु भनेर भोटमा उठेको हेर्नुहोस् सेन्ट्रल सब्जेक्टको म्याटर हो उसले गोर्खाको सिनारीको लागि काम गर्नुपर्छ गोर्खाल्यान्डको लागि काम गर्नुपर्छ तर हामीलाई अहिले पनि यहाँ बुद्ध बनाउँदै थियो हेर्नुहोस् अनि हामी बुद्ध भइरहेको छौँ अनि सुकुनामा झन् भोट हाल्दाखेरि ब्लाइन्ड प्रकारले अन्धा प्रकारले भोट हालिरहेको छ यो पालि चाहिँ सुकुनामाजीले आँखा खोलेर भोट हालिदिनुहोस् भनेर म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छु हेर्नुहोस् नत्र भने हामीलाई बिजेपी पार्टीलाई गोर्खाहरूलाई चाहिँ जे गर्दा पनि हुन्छ भन्ने उनीहरूको मनसाया बसिसक्यो नि त अब उनीहरू के गर्नु पर्दैन तपाईँहरू सोच्नुहोस् त के पनि गर्नु पर्दैन भोट काटेको बेलामा झट्टा लगाइदिन्छ अनि सिम्बल पठाइदिन्छ किन भोट हालेको के गर्नु भोट हालेको त्यो पनि याद छैन उहाँहरूले हामीलाई त्यस्तो सोचले हामीलाई राखेको छ र एकपल्ट चाहिँ बिजेपीलाई चाहिँ हामीले गोर्खाहरूले सबैले आँखा खोलेर भोट हालेर चाहिँ शून्य बिजेपी बनाइदिन्छ सायद त्यति बेला उहाँहरू पनि झस्केर गोर्खाहरूलाई केही दिन्छ कि अब चाहिँ यिनीहरू गोर्खाहरू साँच्ची नै रिसाएछ यिनीहरूलाई अब चाहिँ केही न केही गोर्खाहरूलाई दिनुपर्छ भन्ने प्रकारले सोच्छ कि बा भन्ने हामीलाई मनसाया छ नत्र भने फेरि हामीले आँखा चिम गरेर भोट हाल्यो भने चाहिँ उहाँहरूलाई उनीहरूको परिस्थिति उहाँको सोच यस्तै रहेछ यिनीहरूलाई जे गर्दा हुन्छ भन्ने हामीलाई उहाँहरूले सोचिरहेको छ हुन पनि जतिपल्ट मैले अहिले पनि भने योपालि पनि हाल्छ कि सुकुनाले भोट भन्ने भाइहरूलाई योपालि त हाल्छ हाल्छ भन्दै थियो
मैले हाल्दा खेरि भन्नुस् नहाल्दा पनि मैले भोट हाल्दा पनि काम गरिरहेको छु नहाल्दा पनि काम गरिरहेको म सिजनल जस्तै भोटको बेलामा मात्र हाम्रो बीजेपीको झण्डा झल्किने हैन नि हामी हर हमेशा सुकुनामा जे हुँदाखेरि पनि आइपुग्छौं जति बेला हामीले काम गरेको हुन्छौं जति बेला पनि जे हुँदा पनि हामीले डेभलपमेन्टको काम गरिराखे हुन्छ हेर्नुस् तर यहाँको जुन पोलिटिकल कल्चर छ सुकुना युनाइटेड हुनुपर्छ सुकुनालाई अझै अगाडि लानु हो भने सुकुनावासी युनाइटेड हुनुपर्छ हो भित्र तपाईँहरू इनफाइटिङ होला कोही बेला कसैले के भन्छ तर जब भोट हाल्दा चाहिँ त्यो भुलिनुपर्छ भोट हाल्दा चाहिँ सुकुनाको लागि भनेर भोट हाल्नुपर्छ हेर्नुहोस् जो हामीले कमिटमेन्ट गरेको थियौँ हिजो त्यो एरियालाई जो बर्खाको अगाडि पानी बगेर बिचोक हुन्थ्यो तर हामीले जिटी इलेक्सन भएपछि त्यो बनाइदिन्छु भनेर त्यो पनि हामीले बनाए हामीले कमिटमेन्ट फुलफिल गर्दैछौँ तर यहाँ के हुन्छ भने इलेक्सन आएको बेलामा झन्डा लगाइदिन्छ अनि काम गर्नेलाई भोट दिन्छ काम नगर्नेलाई भोट दिन्छ हेर्नुहोस् यो कल्चरदेखि चाहिँ हामी निस्किनुपर्छ है सुकुनावासी हेर्नुहोस् एउटा हामीलाई पनि एनर्जी आओस् न हो सुकुनामा हामीलाई माया गर्ने मान्छे छ रहेछ भनेर नहुँदा पनि हामीले गरेकै हो माया नगर्दा पनि कन्टिन्यू हामीले केही न केही गरिरहेको हुन्छ माया गर्दा त झनै बेसी गर्नु मन लाग्छ नि त जो अब तपाईँहरूको पार्टी छ योपालि हेर्नुहोस् होला तपाईँहरूले हामीलाई मन पराउनु हुँदैन होला त्यो पनि ठिकै छ तर कमसेकम योपालि तपाईँहरूकै गाउँको छोरा छोरी दाजुभाइ उठेको छ अनि यो व्यवस्था तपाईँहरूलाई थाहा छ बिजेपी पनि पार्टीले नै फर्काएर ल्याएको हो सबैलाई थाहा छ को कसले के भन्दैछ कसो भन्दैछ पहिला विरोध पनि गरेको यो पञ्चायत व्यवस्था आउनुभन्दा अगाडि भने कसले के भन्छ तर हामी डिटरमाइन्ड भएर यो व्यवस्था फर्काइछोड्यौँ धेरै वर्षमा फर्केको व्यवस्था हो र यो व्यवस्थामा बिजेपी पार्टीले नै फर्काएर ल्याएको अनि बिजेपी पार्टीकै भोट बनिन्छ हेर्नुहोस् त्यसमा केही हामी दुई मात्रै छैनौँ सबैलाई थाहा छ बिजेपी पार्टीकै भोट बनिन्छ भनेर त्यो भोटमा पनि तपाईँहरूले सुकुनाकै मेम्बरहरू बिजेपी पार्टीकै मेम्बरहरूलाई जिताएर पठाउनु भयो भने अझै ठुलो सुकुना विकसित हुन्छ 2017 अगाडि हेर्नुहोस् 2017 अगाडि जब पहाड जल्दै थियो सबभन्दा बेसी सुकुनाले भोगेको 2017 यता सुकुनावासी शान्तिसँगले बस्नु पाएको छ न दोकान बन्द हुन्छ न झमेला हुन्छ न हाम्रो 2017 यता पुलिसको ताण्डव छ न तपाईँहरूको पुलिसको केस खाएको छ घर घरको मान्छेले पुलिसको केस खाएको हो नि त पहिला तर 2017 यता हेर्नुहोस् तपाईँहरूले सुकुनावासीले शान्तिले आफ्नो आफ्नो व्यापार पाठ गरेर खानु पाइरहेको छ सन्चोसँगले बस्नु पाइरहेको छ शान्ति छ समृद्धि आइरहेको छ पुलिसहरूको तपाईँहरूको जुन प्रकार आन्दोलनमा कस्तो झमेला भएर कति मान्छेले सुकुनावासीले टर्चर र धुलाइ खाएको थियो र धुलाइ खाएको अनुसार केही पायो लो भन्नुहोस् त अहिलेसम्म हाम्रो त्यो दिदीबहिनीले केस थाउँदै होला अहिलेसम्म त्यो झमेलामा केसहरू चलिरहेको छ त 2017 केही नभएमा यो झन्डा यो पार्टीले सुरक्षा त दिएको छ नि त शान्ति त दिएको छ नि त समृद्धि त दिएको छ नि त त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु कमसेकम यो इलेक्सनमा मात्र यहाँ बिजेपी पार्टी उठ्ने भाइहरूलाई म तपाईँलाई रिक्वेस्ट गर्छु हेर्नुहोस् म तपाईँहरूसँग केही मेरो मन दुःख पनि छैन राजनीति गर्नु पाउँछ तपाईँहरूले हामीलाई विरोध गर्नु पाउँछ विरोध गर्दाखेरि कि अजय एडवर्डको पार्टी चोइस गर्नुहोस् कि विमल गुरुङको पार्टी चोइस रिजनल पार्टी चोइस गर्नुहोस् न रिजनल पार्टी तपाईँहरू गर्नुहोस् हो अपोजिसन चाहिन्छ हाम्रोमा पनि सबै राम्रो काम गर्नेछ भन्दिनँ हाम्रो काममा विरोध गर्नुपर्छ विरोध गर्ने एउटा जग्गा छ स्पेस छ तर सुकुनालाई काँटी पनि नदिने पार्टी चाहिँ बिजेपी पार्टी हो हेर्नुहोस् अहिलेसम्म यत्रो वर्ष भोट हाल्दाखेरि काँटी पनि नदिने बिजेपी पार्टी हो यो बिजेपी पार्टीलाई चाहिँ पाहाडबाट यो पनि जराइबाट उकालो फ्याँक्नुपर्छ हेर्नुहोस् जराइबाट गोर्खाहरूलाई साह्रै गऱ्यो बिजेपी पार्टीले हामीलाई अन्धा जस्तो बनाइसक्यो जे गर्दा पनि हुन्छ गोर्खाहरूलाई भन्ने हेर्नुहोस् आउँछ गोर्खाको सपना भन्छ भात हाली पठाउँछु आउँछ महाकाल बाबा कसम खान्छ हो हामीले महाकाल बाबा हाम्रो लागि ठुलो धाम हो आस्था हो भोलिपल्ट महाकाल बाबा कसम खाएको छ केही गरिदिन्छ भने फेरि भोट पल्ली पठायो ठुलो भन्नुहोस् त अहिले त त्यो भयो हाम्रो रिजनलिजम सुभाष घिसिङको टाइममा कमसेकम गोर्खाको एउटा आफ्नो किपट बनाइदिएको छ त्यो धरी पनि खोज्नु आउँदैछ भन्नुहोस् त लु त्यो धरी पनि एउटा गोर्खाको किपट धरी पनि बिजेपी पार्टीले खोज्नु आउँदैछ र बिजेपी पार्टीले यो किपट खोज्यो भने चाहिँ तपाईँ र बोल्दै गरेको मेरो आवाज पनि खोजिन्छ नि हेर्नुहोस् तपाईँ र म जुन बोल्दै गर्छु नि यो आवाज पनि खोज्दैछ यिनीहरूले हाम्रो घरमा त बस्यो भडार कोठामा पनि बस्नु खोज्छ त्यही कारण चाहिँ यहाँको जति पनि बिजेपी गर्दैछ भाइहरू तिमीहरू विरोध गर्नु पर्छ हाम्रो पार्टीलाई तिमीहरूको राइट अधिकार हो
त्यो अधिकार त्यो डेमोक्रेसी हामीले नै फर्काएर ल्याएको हेर्नुहोस् अहिले जनलाई पनि विरोध गर्न पाउँछ पहिला पाउँथ्यो घरमै आएर कुर्दै विरोध गर्दाखेरि त्यो विरोध गर्ने हामीले प्रक्रिया जन्माएको छौँ तर विरोध तपाईँको रिजनल पार्टी हामीलाई मन पर्दैन अरे मैले हो त विमलहरूको पार्टी जोइन गर्नुहोस् बरु बरु अजय भएको पार्टी जोइन गर्नुहोस् कमसेकम रिजनल पार्टी जोइन गरेर हामीलाई विरोध गर्नु तर यो बिजेपी पार्टी जसले चाहिँ गोर्खाहरूको 15 वर्ष गोर्खाहरूको भ्रष्टाचार भन्दैन कि पिन्नी भाइले भने जस्तो सबभन्दा ठुलो भ्रष्टाचारी पार्टी चाहिँ बिजेपी पार्टी हो हेर्नु सबभन्दा गोर्खाहरूको लागि सबैभन्दा ठुलो भ्रष्टाचारी पार्टी चाहिँ बिजेपी पार्टी हो जो गोर्खाहरूको सपनामाथि भ्रष्टाचार गरेको छ यिनीहरूले गोर्खाहरूको आस्थामाथि भ्रष्टाचार गरेको छ गोर्खाहरूको माकल दाममाथि भ्रष्टाचार गरेको छ यिनीहरूले सबभन्दा ठुलो भ्रष्टाचारी पार्टी चाहिँ बिजेपी पार्टी हो त्यही कारण सुकुनावासीलाई म रिक्वेस्ट गर्छु योपालि तपाईँहरूले भोट हाल्दा चाहिँ कमसेकम 15 वर्ष हाम्रो गोर्खाहरूको समय खाइदिएको छ 15 वर्ष हाम्रो सपना खाइदिएको छ हामीलाई नहाले पनि हेर्नुहोस् जसले हामीलाई हाल्छ हामी सबै देवहरूको सेवा गर्नु तयार छौँ तर पनि कोही न कोही हामीलाई मन पर्दैन भने तपाईँहरूले बरु इन्डिपेन्डेन्ट मायालाई हालिदिनुहोस् बरु अरू पार्टी रिजनल पार्टी उनीहरूलाई हालिदिनुहोस् तर सुकुनाबाट यो पालि चाहिँ बिजेपी पार्टीको ब्यालेन्स चाहिँ शून्य गएको हुनुपर्छ हेर्नुहोस् यो पालि चाहिँ गोर्खाहरूले पनि देखाइदिनुपर्छ अब गोर्खाहरूको आँखा खुलिएको छ अब हामी यो पालि चाहिँ आँखा खोलेर भोट हाल्छौँ कमसेकम एकपल्ट पहाडवासीले बिजेपीलाई शून्य गरेर पठाइदियो भने होला अब चाहिँ गोर्खाहरूलाई के दिनुपर्छ यो गोर्खाहरू सारा देशहरू के दिनु सक्छ कि बा भन्ने अझै आश हामीलाई हुन्छ र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु यसपालि जुन पनि भोट हाल्नुहुँदैछ यो भोट हाल्दाखेरि तपाईँहरूले एकदमै सोचेर विचारेर कन्सियस भोट हालिदिनुहोस् र आउने दिनमा पनि हामी सुकुनाको लागि धेरै काम गर्नु छ धेरै काम गर्छौँ भन्दै मेरो सानो विचार यहीसँग दिनुहोस् धन्यवाद